नेपाल दर्पणमा साथी भोजेन्द्र बस्नेतसँगै अर्जुन पोखरेलको नमस्कार। नेपाल दर्पण उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जसँगै देशभरि विभिन्न एफएम स्टेशनहरूबाट तथा मोबाइल एप्लिकेशन र अनलाइनबाट संसारभर एकसाथ प्रसारण भइरहेको छ। नेपाल दर्पण सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। कोरोना संक्रमण फेरि बढ्न थाल्यो। असोजमा तेस्रो लहर आउन सक्ने स्वास्थ्य मन्त्रालयको अनुमान। अक्सिजन सिलिन्डर तथा प्लान्टहरू चुस्त राख्न प्रदेश स्वास्थ्य निर्देशनालयहरूलाई निर्देशन। विद्युतको महसुल घटाउने ऊर्जा मन्त्रालयको तयारी। गरिबलाई निशुल्क बिजुली दिने मन्त्री भुषालको योजना। खास गरेर गरिबी रेखामुनि भएका जनतालाई चाहिँ मेरो विचारमा निशुल्क विद्युत दिनुपर्छ। जनता समाजवादी पार्टीको आधिकारिकता उपेन्द्र यादव पक्षले पायो। 40% सांसद र सदस्य पुर्याउन सकेमा महन्त ठाकुरले नयाँ दल दर्ता गर्न पाउने। ट्युनिसियामा राष्ट्रपतिले प्रधानमन्त्रीलाई हटाएपछि पक्ष र विपक्षमा आन्दोलन चर्कँदै सेना परिचालन गर्ने राष्ट्रपति काइसको चेतावनी। र पाकिस्तानका पूर्व कप्तान शहीद अफ्रिदीले नेपालमा क्रिकेट खेल्ने। 8 स्वर्णसहित जापान टोकियो ओलम्पिकको शीर्ष स्थानमा चीन तेस्रोमा झर्यो। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा अब सुनौ पूरा खबर। कोरोना संक्रमण पुष्टि हुनेको संख्या फेरि उकालो लाग्न थालेको छ। दैनिक संक्रमण संख्या 2000 भन्दा तल झरेकोमा मानिसको चहल पहल बढेसँगै संक्रमितको संख्या फेरि बढ्न थालेको हो। पछिल्लो 24 घण्टामा 3421 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 12240 जनाको पीसीआर र 5032 जनाको एन्टिजेन गरी 17272 जनाको परीक्षण गर्दा 3421 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो कुल परीक्षणको झण्डै 20% हो। पछिल्लो 24 घण्टामा 1686 जना निको भएका छन्। थप 25 जनाको कोरोना संक्रमणका कारण ज्यान गएको छ। यो सँगै कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 9738 पुगेको छ। अहिले नेपालमा 27908 जना कोरोनाका सक्रिय संक्रमित रहेका छन्। यसैबीच स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले आउँदो असोज 15 गते आसपासमा नेपालमा कोरोना भाइरसको तेस्रो लहर आउन सक्ने चेतावनी दिएको छ। प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समितिमा मन्त्रालयको योजना महाशाखाका प्रमुख डाक्टर गुणराज लोहनीले आउँदो 5 महिनामा नेपालमा 1,93,000 भन्दा धेरै नयाँ संक्रमित थपिने अनुमान रहेको भन्दै असोज 15 गतेपछि कोरोना संक्रमणको तेस्रो लहर आउन सक्ने बताउनु भएको हो। संक्रमण दरलाई हेर्दाखेरि चाहिँ तेस्रो लहर त्यो चाहिँ असोज कतिको समयमा हुन सक्ने खालको देखिन्छ। किन नम्बरहरू पनि बढ्दै गएको हुन्छ, अरूको एक्टिभिटी पनि बढ्दै गरेको छ। स्कुलहरू कलेजहरूको परीक्षाहरू हुन्छ, अरू यातायात पनि खुलेको हुन्छ। त्यसकारण त्यसलाई पनि हामी अब त्यही लकडाउन सेमी लकडाउनको आधारमा यसलाई हामीले कसरी व्यवस्थापन गर्ने कुराहरूलाई हामीले सोच बनाउनुपर्छ होला। नयाँ नयाँ भेरिएन्टको कुराहरू पनि हुन्छ, त्यो म्युटेसनको कारणले हुन आउने कुराहरू रहन्छ र खोपको हामीले कति लगाउन सक्छौँ, मापदण्डहरू कसरी पालना गर्न लगाउन सक्छौँ भन्नेको आधारमा जुन हामीले भन्ने गरेको असोज कतिको समय चाहिँ अगाडि पछाडि हुन सक्ने अवस्था देखिन्छ। डाक्टर लोहनले अब खोपको अभाव नहुने पनि बताउनुभयो। असोज मसान्तभित्र 1,05,48,000 डोज खोपको सुनिश्चितता भएको जानकारी उहाँले दिनुभयो। चाँडै आउन सक्ने सम्भावित तेस्रो लहरलाई ध्यान दिएर स्वास्थ्य मन्त्रालयले सबै प्रदेशमा मौजदात अक्सिजन सिलिन्डर व्यवस्थापन गर्न निर्देशन दिएको छ। मन्त्रालयले विज्ञप्ति निकालेर कम्तीमा 1000 वटा अक्सिजन सिलिन्डर भरेर मौजदात राख्न सबै प्रदेशका स्वास्थ्य निर्देशनालयलाई निर्देशन दिएको हो। मन्त्रालयले अक्सिजन प्लान्ट, अक्सिजन ट्याङ्क तथा अक्सिजन कन्सन्ट्रेटरहरू चुस्त र चालु अवस्थामा राख्न पनि निर्देशन दिएको छ। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भुषालले बिजुलीको महसुल घटाउनु पर्ने बताउनु भएको छ। मन्त्रालयमा भएको पत्रकार भेटघाटमा मन्त्री भुषालले देशमा बिजुली खपत भएन भनेर चिन्ता लिइरहँदा बिजुलीको महसुल बारे पनि सोच्नु पर्ने बताउनु भएको हो। अरू क्षेत्रमा उत्पादन बढ्दै जाँदा भाउ घट्ने तर ऊर्जा क्षेत्रको उत्पादन बढ्दै जाँदा भाउ नघट्ने विषय असुहाउँदो भएको भन्दै मन्त्री भुषालले अब बिजुली सस्तो बनाउने योजना बनाउनु पर्ने र आफूहरूले पनि यो विषयमा सल्लाह सुरु गरिसकेको बताउनुभयो। मन्त्री भुषालले गरिब नागरिकलाई निशुल्क बिजुली दिन सरकार तयार रहेको पनि बताउनु भएको छ। उहाँले अहिले पनि कतिपय नागरिकले महसुल तिर्न नसकेकै कारण बिजुली जोड्न नसकेको बताउँदै त्यस्ता नागरिकलाई सरकारले निशुल्क बिजुली दिने दावी गर्नुभयो। खास गरेर गरिबीको रेखामुनि भएका जनतालाई चाहिँ विशेष सहुलियत दिनुपर्छ। मेरो विचारमा निशुल्क विद्युत दिनुपर्छ। अनि जति बढी भयो त्यति सस्तो हुनुपर्ने। हाम्रो त अलिकति बढी भयो, अर्को रेट बढ्छ जस्तो जुन ढङ्गको स्थिति छ। सायद यसलाई हामीले सम्बोधन गर्नुपर्छ।
राष्ट्रिय प्रसारण पुगेका र छिट्टै पुर्याउन सकिने ठाउँमा राष्ट्रिय प्रसारण लाइनकै बिजुली दिइने र तत्काल सम्भव नभएका ठाउँमा लघु जलविद्युत वा वैकल्पिक ऊर्जाको व्यवस्था गरिने उहाँले बताउनुभयो। उद्योगहरूको माग अनुसार बिजुली दिन सकेमा खपत बढ्ने, तर त्यसको लागि प्रसारण लाइन र सब स्टेशनको समस्या भएकोले त्यसतर्फ ध्यान दिएर काम गर्ने मन्त्री पम्फा भुसालले बताउनुभयो। यसैबीच नेपालको ऊर्जा क्षेत्रको विकासको लागि एकपछि अर्को लगानी गर्दै आएको कर्मचारी सञ्चय कोषले तामाकोशी 5 मा 12 अर्ब रुपियाँ ऋण उपलब्ध गराउने भएको छ। रसुवागढी, माथिल्लो सान्जेन र भोटेकोशीमा एकलौटी लगानी गरेको कोषले तामाकोशी 5 मा एक्लै लगानी गर्न लागेको हो। माथिल्लो तामाकोशीको क्यासकेट परियोजनाका रूपमा तामाकोशी 5 अगाडि बढाउन लागि हो। माथिल्लो तामाकोशीको 2वटा युनिट परीक्षण भइरहेको छ। माथिल्लो तामाकोशीको विद्युत गृहमा बिजुली निकालेर निस्किएको पानीलाई उपयोग गरेर सूर्य दोभान पुर्याइनेछ। आयोजनाको कुल लागतका आधारमा प्रति मेगावाट लागत 16 करोड रुपियाँ मात्रै पर्ने भएकोले माथिल्लो तामाकोशी 5 लाई सस्तो आयोजना मानिएको छ। जनता समाजवादी पार्टीको आधिकारिकता उपेन्द्र यादव पक्षले पाएको छ। निर्वाचन आयोगले आधिकारिकताका लागि आज आयोगमै गरेको कार्यकारिणी समितिका सदस्यहरूको शनाखतमा यादवको पक्षमा बहुमत देखिएपछि आधिकारिकता प्रदान गरेको निर्वाचन आयोगका प्रवक्ता राजकुमार श्रेष्ठले उज्यालोलाई जानकारी दिनुभयो। 51 सदस्यीय कार्यकारिणी समितिका सदस्यहरूमध्ये 34 जनाले उपेन्द्र यादव पक्षमा र 16 जनाले महन्त ठाकुर पक्षमा हस्ताक्षर गरेका आयोगले जनाएको छ। शनाखतकै लागि जेलबाट निर्वाचन आयोग लगिएका जसपा कार्यकारिणी सदस्य रेशम चौधरीले तटस्थ बस्नु भएको छ। अब महन्त ठाकुर पक्षले नयाँ दल दर्ता गर्नुपर्नेछ, तर त्यसको लागि ठाकुर पक्षले 40% सांसद र 40% केन्द्रीय सदस्यको समर्थन पाउनुपर्ने आयोगका प्रवक्ता राजकुमार श्रेष्ठले बताउनुभयो। केन्द्रीय कार्यकारिणी समितिको सदस्यहरूमध्ये बहुमत सदस्यहरूको समर्थन रहेको उपेन्द्र यादव पक्षको समूहले मान्यता पाउने इजलासले ठहर गरेको छ। अर्को पक्षलाई छुट्टै दल गठन गर्नका निम्ति अवसर आयोगले दिएको छ। निर्वाचन आयोगले आधिकारिकता दिएपछि संक्षिप्त कुराकानी गर्दै जसपाका अध्यक्ष उपेन्द्र यादवले जसपा छिट्टै प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको सरकारमा सहभागी हुने बताउनु भएको छ। पार्टीका बाँकी सदस्यले आत्मआलोचना सहित सच्चिएर आएमा विचार गरिने अध्यक्ष यादवको भनाइ छ। जसपाको ठाकुर पक्षको संसदीय दलका नेता राजेन्द्र महतोले शोषण र उत्पीडनमा परेका नागरिकका लागि 1 वर्ष अघि पार्टी एकीकरण गरेकोमा आज विभाजनको अवस्था आउनु दुर्भाग्यपूर्ण भएको भन्दै मधेसका मुद्दा र अधिकारका लागि नागरिकको साथ लिएर अघि बढ्ने बताउनुभयो। तत्कालीन राष्ट्रिय जनता पार्टी राजपा र समाजवादी पार्टी बीच 2077 वैशाख 11 गते एकीकरण भएर जसपा बनेको हो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले दोस्रो पटक प्रतिनिधि सभा विघटन गरेपछि त्यसको समर्थन र विरोध तथा सरकारमा जाने र नजाने विषयलाई लिएर जसपामा उपेन्द्र यादव र महन्त ठाकुर पक्ष बीच विवाद चर्किएको थियो। यसैबीच नेकपा एमालेको माधव कुमार नेपाल पक्षले पार्टी एकताको लागि थप प्रयास गर्ने निष्कर्ष निकालेको छ। हिजो र आज काठमाडौँको बुद्धनगरमा बसेको नेपाल पक्षका स्थायी कमिटिका सदस्यहरूको बैठकले पार्टी एकताको लागि भइरहेका प्रयास सकारात्मक रहेको र त्यसलाई टुङ्गोमा पुर्याउन थप प्रयास गर्नुपर्नेमा जोड दिएको हो। बैठकले पार्टी एकताको लागि भइरहेको प्रयासलाई बिथोलिने गरी अभिव्यक्ति नदिन पार्टीका अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपाललाई आग्रह समेत गरेको छ। बैठकले अध्यक्ष ओली र वरिष्ठ नेता नेपाल बीच छिट्टै भेट हुने विश्वास समेत व्यक्त गरेको छ। यसैबीच विवेकशील साझा पार्टीका संयोजक रविन्द्र मिश्रले संघीयता खारेजी र धर्मनिरपेक्षता बारेमा जनमत संग्रहको प्रस्ताव गर्नुभएको छ। छलफलका लागि भन्दै मिश्रले सार्वजनिक गर्नुभएको प्रस्तावमा एकताको प्रतीकका रूपमा राजाको स्वीकार्यता उच्च देखिएको उल्लेख छ। उहाँले नेपालका लागि गणतन्त्र पनि आयातित भएको टिप्पणी गर्नुभएको छ। मिश्रले सार्वजनिक गर्नुभएको दस्तावेजमा संविधान निर्माण हुनुअघि संघीयताको पक्षमा देखिएका कैयौं नेता तथा सर्वसाधारण समेत संघीयताले सिंहदरबारको भ्रष्टाचार गाउँ गाउँसम्म पुर्याएको, अनावश्यक रूपमा जनप्रतिनिधि तथा कर्मचारीको संख्या बढाएको भन्दै आलोचना गर्न थालेको उल्लेख छ। सीधा कुरा प्रश्न विचार यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज, नेपाल दर्पणमा कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। तपाईँ अहिले रेडियो मोबाइल एप्लिकेशन र अनलाइनबाट प्रसारण भइरहेको उज्यालो रेडियो नेटवर्कको नेपाल दर्पण सुन्दै हुनुहुन्छ। यतिन्जेल हामीले कोरोना संक्रमण फेरि बढ्न थाल्यो, असोजमा तेस्रो लहर आउन सक्ने स्वास्थ्य मन्त्रालयको अनुमान, अक्सिजन सिलिन्डर र प्लान्टहरू चुस्त राख्न निर्देशन, विद्युत महसुल घटाउने ऊर्जा मन्त्रालयको तयारी, जनता समाजवादी पार्टीको आधिकारिकता उपेन्द्र यादव पक्षले पायो लगायतका खबर प्रस्तुत गर्यौं। नेपाल दर्पणमा अब बाँकी प्रसंग। विदेशमा बेखर्ची भई नेपाल फर्केका नेपाली नागरिकका लागि लाग्ने क्वारेन्टिन
खर्च नेपाल सरकारले बेहोर्ने भएको छ। प्रधानमन्त्री कार्यालय सिंहदरबारमा आज बसेको मन्त्री परिषद बैठकले डिपोर्टेसन सेन्टर मार्फत फिर्ता भएका, जेलमुक्त भएका र बेखर्ची भई नेपाल फर्केका नेपाली नागरिकका लागि लाग्ने क्वारेन्टिन खर्च नेपाल सरकारले बेहोर्ने निर्णय गरेको सरकारका प्रवक्ता एवं कानून मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो। यस्तै बैठकले विश्व बैंक समूहको अन्तर्राष्ट्रिय विकास संस्था मार्फत 60 मिलियन अमेरिकी डलर ऋण सहायता स्वीकार गर्ने निर्णय गरेको प्रवक्ता कार्कीले जानकारी दिनुभयो। वैदेशिक रोजगार बोर्डले गएको वर्षदेखि वैदेशिक आर्थिक सहायताको लागि निवेदन पालिकाबाटै पठाउन मिल्ने र सहायता रकम पनि व्यक्तिको बैंक खातामा पठाइदिने व्यवस्था गरेको छ। रोजगारीको क्रममा ज्यान गुमाएका व्यक्तिका आफन्त, अङ्गभङ्ग भएर फर्किएका श्रमिक र शैक्षिक छात्रवृत्तिको लागि समेत पालिका मार्फत नै निवेदन दिन सकिन्छ। यसको साथै बोर्डले अहिले कोरोना महामारीको कारण विदेशमा अलपत्र परेका श्रमिकको उद्धार र क्वारेन्टिन खर्च समेत उपलब्ध गराइरहेको छ। साथी सञ्जिता देवकोटाले वैदेशिक रोजगार बोर्डका कार्यकारी निर्देशक राजन प्रसाद श्रेष्ठलाई आर्थिक सहायताको लागि पालिकाबाटै दिइने निवेदन कतिको प्रभावकारी भइरहेको छ भनेर सोध्नु भएको छ। हामीले करिब यो अनलाइन सेवा सुरु गरे यता करिब यो गत आर्थिक वर्षमा चाहिँ 85-86 करोड रुपियाँ भन्दा बढी त हामीले अनलाइन सेवाबाटै दियौँ। एकदमै थोरै चाहिँ सेवाग्राहीहरू, त्यो पनि यी नजिक काठमाडौँ वरिपरिका सेवाग्राहीहरू चाहिँ सचिवालयमा आउनु भएको छ सेवा लिनको लागि। उहाँहरूलाई हामीले यहीँबाट सेवा दिने गरेका छौँ। त्यो पनि पैसा चाहिँ फेरि हामी सिधै चेक काटेर दिँदैनौँ, बैंक खातामै हालिदिन्छौँ। र अब यो आर्थिक वर्षदेखि हामीले एउटा कार्यविधि मन्त्रालयमा हामीले स्वीकृतिको लागि दिएका छौँ। यो कार्यविधि आएपछि चाहिँ अझ यसलाई चाहिँ थप सरलीकृत सहज हुने हिसाबले स्थानीय तहबाट अनलाइन सिस्टम चाहिँ अब चाहिँ प्रयोगमा ल्याउने गरेर चाहिँ त्यो तयारी पूर्ण भएछ र कार्यविधि आउनसाथ अनलाइन सिस्टम स्थानीय तहबाटै भन्नाले चाहिँ यो चाहिँ मैले अघि भने नि अब सचिवालयबाट पाउनुपर्ने, नियमअनुसार पाउनुपर्ने जति पनि कल्याणकारी कार्यहरू सेवाहरू छन् ती सेवाहरू चाहिँ अब अहिले त इन्टरनेटको जमाना छ। सेवाग्राही जुनसुकै ठाउँमा भए पनि आफूले पाउनुपर्ने सेवा सुविधाको लागि निवेदन दिन सक्ने र त्यसरी निवेदन दिइसकेपछि हामीले तोकेका कागजपत्रहरू चाहिँ नै प्राप्त गरिसकेपछि त्यसको क्रस भेरिफिकेसन भएपछि हामीले सोही भयौँ तत्कालै चाहिँ त्यो सहायता सेवाहरू उपलब्ध गराउने गरेर त्यो सफ्टवेयर मतलब अब चाहिँ पालिका पनि जानु परेन, व्यक्ति स्वयंले नै निवेदन दिन सक्ने भए। अब चाहिँ अनलाइन मार्फत जहाँ इन्टरनेट सेवा छ अब हातबाटै मोबाइलबाटै सेवा माग गर्न सक्ने गरेर त्यो सफ्टवेयर डेभलप भएको छ। त्यो सफ्टवेयर कार्यान्वयनमा लानको लागि चाहिँ कार्यविधि तयार भएको छ। महामारीको समयमा गन्तव्य देशमा विभिन्न समस्यामा परेका र स्वदेश फर्किएकालाई जो आफ्नै खर्चमा क्वारेन्टिनमा बस्न सक्दैनन् उनीहरूको क्वारेन्टिन खर्च सरकारले बेहोर्ने भन्ने निर्णय भएको थियो। त्यस अनुसार क्वारेन्टिन खर्चहरू उपलब्ध गराउने, स्वदेश फिर्तीका लागि समन्वय गर्ने जस्ता कामहरू पनि बोर्डले गरिरहेको छ। अहिले एकदम गरिरहेको नै छ। वैदेशिक रोजगारमा संलग्न श्रमिक दाजुभाइहरू जो बेखर्ची छन्, कोभिडका कारणले रोजगारी गुमाएर अल्पत्र परेका छन्, त्यस्ताहरूलाई नियोगको हाम्रो सम्बन्धित देशको राजदूतावास वा नियोगको सिफारिसमा चाहिँ यो बेखर्ची हो भनेर उहाँहरूलाई चाहिँ आवश्यक सहयोग गरिदिनु पर्यो भनेर चाहिँ आएको अवस्थामा चाहिँ हामीले टिकट खर्च पनि हामीले यताबाट पठाइरहेका छौँ भने नेपाल आइसकेपछि उहाँहरूलाई चाहिँ नियमअनुसार क्वारेन्टाइन बस्नुपर्ने, PCR टेस्ट गराउनु पर्ने, अनि चाहिँ घरसम्म जानलाई यातायात खर्च दिने यी सबै सहायता चाहिँ हामी कोषको प्रयोग गरेर हामी सचिवालय आफैले पनि गरिरहेछ भने कतिपय अवस्थामा कोषको रकम प्रयोग गर्न नमिल्ने देखिएको अवस्थामा चाहिँ हामीले विभिन्न विकास साझेदारहरू गैर सरकारी संस्थाहरूसँग समन्वय गरेर उहाँहरूलाई परिचालन गरेर त्यसरी उहाँहरूको चाहिँ क्वारेन्टाइन व्यवस्थापन चाहिँ हामीले गरिरहेका छौँ। समस्यामा परेर फर्किनु भएका दाजुभाइ दिदीबहिनी करिब चाहिँ 200 जना जतिलाई हामीले चाहिँ यता उद्धार गरेर ल्याउने र उहाँहरूलाई चाहिँ क्वारेन्टाइनमा राखेर घरसम्म चाहिँ पठाउने व्यवस्थापन चाहिँ हामीले गरेका छौँ। अहिले उहाँ हुनुहुन्थ्यो वैदेशिक रोजगार बोर्डका कार्यकारी निर्देशक राजन प्रसाद श्रेष्ठ। नेपाल दर्पणमा खबरकै सिलसिला। अबका 3 दिनसम्म धेरै ठाउँमा पानी पर्ने मौसमविदले बताएका छन्। न्यून चापीय रेखा नेपालको तराई भूभाग नजिक आउन थालेकाले धेरैजसो ठाउँमा हल्कादेखि मध्यम वर्षा हुनका साथै केही ठाउँमा ठूलो पानी पर्ने सम्भावना रहेको मौसमविद गंगा नगरकोटीले जानकारी दिनुभयो। अहिले सुदूरपश्चिम प्रदेशका केही ठाउँमा ठूलो पानी परिरहेको छ, धेरै ठाउँमा सामान्यदेखि मध्यम पानी परिरहेको छ। आज राति प्रदेश 1 बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही ठाउँमा ठूलो पानी पर्ने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। बुधबारसम्म धेरै पानी पर्ने सम्भावना रहेकोले सावधानी अपनाउन महाशाखाले आग्रह गरेको छ।
कुखुराको अण्डाको मूल्य अहिलेसम्मकै उच्च भएको छ। साउन महिनामा अण्डा र मासुको खपत कम भई मूल्य घट्ने गरेको भए पनि यो वर्ष माग र मूल्य दुवै बढेको छ। आजदेखि लागू हुने गरी अण्डाको फार्म रेट प्रति क्रेट अर्थात् 30 वटाको 385 र मध्यम आकारको अण्डाको मूल्य प्रति क्रेट 355 रुपियाँ कायम गरिएको नेपाल अण्डा उत्पादक संघका केन्द्रीय अध्यक्ष शिवराम केसीले बताउनुभयो। अहिले अण्डासँगै कुखुराको चल्ला तथा मासुको मूल्य पनि बढेको छ। सीधा कुरा प्रष्ट विचार यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज, नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। विभिन्न रेडियो स्टेशनबाट मेचीदेखि महाकालीसम्म र मोबाइल एप्लिकेशन तथा अनलाइनबाट संसारभरि एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। अब बाँकी खबर। हिजो 55 अंकले बढेको नेप्से आज भने घटेको छ। नेप्से आज 8.24 अंकले घटेर 3050.42 बिन्दुमा झरेको छ। बैंकिङ समूहको शेयर 43.5 अंकले घटेको छ। यस्तै विकास बैंक समूहको शेयर 34 अंकले, अन्य समूहको शेयर 10.5 अंकले घटेको छ। 223 वटा कम्पनीका 3 करोड 70 लाख किता शेयर 14 अर्ब 13 करोड रुपियाँमा कारोबार भएका छन्। समग्रमा बजार घटे पनि विशाल बजार कम्पनी, जानकी फाइनान्स, माउन्टेन हाइड्रो, ग्रीन लाइफ हाइड्रो, गादी ग्रुप पावर, हिमालय ऊर्जा विकास कम्पनी र रेडी हाइड्रो कम्पनीको शेयर 10% बढेको छ। साउन महिनाको दोस्रो सोमबार आज पनि पशुपतिनाथ लगायत शिवालय बाहिर भक्तजनको भिड लागे पनि धेरैले मन्दिरभित्र प्रवेश गरेर पूजा आराधना गर्न पाएनन्। पशुपतिनाथ मूल मन्दिर भक्तजनको लागि खुला नगरिएपछि भक्तजन बाहिरी क्षेत्रका शिवालयमा दर्शन एवं पूजाआजा गरेर फर्किएका थिए। निषेधाज्ञा खुकुलो बनाउँदै अरू क्षेत्र खुल्दै गए पनि सरकारले मन्दिरहरू खुलाउन दिएको छैन। कोरोना भाइरस संक्रमणको जोखिमले प्रभावित बनेका धेरै व्यवसायहरू चलायमान हुन थाले पनि चलचित्र क्षेत्र कहिले खुल्ने भन्ने टुङ्गो लागेको छैन। काठमाडौँका झण्डै आधा दर्जन चलचित्र हलले अब हल बन्द गरेर सपिङ मल लगायतको काममा संरचना प्रयोग गर्न थालेका बताएका छन्। जमलको विश्वज्योति र चाबा हिलको गोपीकृष्ण लगायतका हल भत्काएर सपिङ मल निर्माण भइरहेको छ। ललितपुरको ललित सिनेमा, जोरपाटीको सिद्धार्थ, कोटेश्वरको पुष्पाञ्जली लगायतका हल भत्काउने तयारी भइरहेको बताइएको छ। दरबार मार्गको जय नेपाल हल पनि भत्काउने निश्चित भएको हल सञ्चालक कम्पनीले जनाएको छ। सर्लाहीमा हात्तीको आक्रमणबाट एकजनाको ज्यान गएको छ, एकजना घाइते भएका छन्। हरिवन नगरपालिका वडा नम्बर 4 की 62 वर्षकी तेतनी खातुन धुनियाको ज्यान गएको जिल्ला वन कार्यालय सर्लाहीका प्रमुख माधव प्रसाद देवले जानकारी दिनुभयो। बिहान विवाह कार्यक्रममा जाँदै गर्दा जंगली हात्तीले आक्रमण गरेको हो। यस्तै हात्तीको आक्रमणबाट सर्लाहीकी बागमती नगरपालिकामा एकजना घाइते भएका छन्। समर सिजन अर्थात् ग्रीष्म ऋतुमा नेपालका हिमाल आरोहणका लागि पहिलो अनुमति जारी भएको छ। पर्यटन विभागले मुस्ताङमा रहेको 6029 मिटर अग्लो घिउन हिमाल आरोहणका लागि अनुमति प्रदान गरेको पर्यटन विभागकी निर्देशक मीरा आचार्यले जानकारी दिनुभयो। 2 जना पुरुष र 2 जना महिला गरी 4 जना रहेको एउटा समूहले अनुमति लिएको हो। उनीहरू सबै नेपाली नागरिक हुन्। पहिरोका कारण बिहिबारदेखि बन्द भएको बेनी जोमसम सडक सञ्चालनमा आएको छ। वर्षाले ढुङ्गा माटो र लेदो सहित पहिरो खसेर बन्द रहेको सडक पहिरो पन्छाएपछि 4 दिनपछि खुलेको हो। सप्तरीमा कोशी नदीमा डुबेर एकजना भारतीय बालकको ज्यान गएको छ। हनुमान नगर कङ्काली नगरपालिका वडा नम्बर 14 मा कोशी नदीमा दाउरा छान्ने क्रममा डुबेर भारतको सुपौल जिल्लाका 8 वर्षका विकास कुमार मुखियाको ज्यान गएको हो। मेरो पनि भन्नु छ। बिजुलीको महसुल घटाउने र गरीबलाई निशुल्क दिने योजना रहेको ऊर्जा मन्त्री पम्फा भूषालको भनाई सम्बन्धी खबरमा प्रेम कुमार तामाङ लेख्नुहुन्छ, पछिल्लो समय लोडसेडिङ बढ़िरहेको छ। भाव घटाउने विषय सँगसँगै लोडसेडिङको कारण पनि पत्ता लगाउनुहोस् है। रवि अधिकारी लेख्नुहुन्छ, तपाईहरू गफ निकै चिल्ला र मिठा गर्नुहुन्छ, काम पटक्कै गर्नुहुन्न। महसुल घटाउने र गरीबलाई निशुल्क दिने योजना निकै राम्रो छ, यसलाई भाषणमा मात्रै सीमित नगर्नुहोला। नवीन सेजुवाल लेख्नुहुन्छ, अरू क्षेत्रमा गरीबको नाममा जाने अनुदान हुने खाने र पहुँच भएकाले लिइरहेका छन्। कम्तीमा विद्युतको क्षेत्रमा यस्तो नहोस्, वास्तविक गरीबले लाभ लिन सकुन्। सेवा सुविधा कटौती गरेको भन्दै केएमसी अस्पतालका कर्मचारीले आन्दोलन गरेको खबरमा अशोक दियाली लेख्नुहुन्छ, कस्तो विडम्बना, यस्तो महामारीमा पनि स्वास्थ्य क्षेत्रमा काम गर्ने कर्मचारीले आन्दोलन गर्नुपर्ने। कहिले होला मेरो देशमा सुधार, जो सत्तामा आए पनि उस्तै वाक्क भइसक्यो। काठमाडौँमा अझै 10 दिन सभा जुलुस लगायत भिडभाड हुने गतिविधि गर्न नपाइने खबरमा ग्रीष्म खरेल भन्नुहुन्छ, हामी नागरिकको लागि मात्रै यो नियम हो, पार्टीको भेला विरोधको हकमा लागू हुने छैन। कोरोनाबाट बच्न आफै सचेत हुनु नै सबैभन्दा उत्तम विकल्प हो।
अनि विदेश जानेहरूका लागि खोप लगाउन अस्पताल तोकिएको खबरमा भीम थापा मगर लेख्नुहुन्छ, कम्तीमा हरेक प्रदेशमा यस्तो सुविधा हुनुपर्छ। काठमाडौँका केही अस्पतालमा मात्रै सेवा दिनु उचित होइन। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी राधा ढुङ्गाना। नेपाल दर्पणमा अब विदेशको खबर। ट्युनिसियामा राष्ट्रपतिले निर्वाचित प्रधानमन्त्रीलाई अपदस्थ गरेर सत्ता आफ्नो हातमा लिएसँगै समर्थन र विरोधमा ठाउँ ठाउँमा प्रदर्शन भएका छन्। दुई समूहबीच भएका झडपमा 100औं मानिस घाइते भएका अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। प्रहरीले अश्रु ग्यास प्रहार गर्नुका साथै थुप्रै प्रदर्शनकारीलाई पक्राउ गरेको छ। राष्ट्रपति साइदले थप हिंसाहरू भए त्यसलाई नियन्त्रणमा लिन सेनाको प्रयोग गरिने चेतावनी दिनुभएको छ। राष्ट्रपति काइस साइदले हिजो प्रधानमन्त्री हिसेम मेसिसीलाई हटाएर नयाँ प्रधानमन्त्रीको सहयोगमा नेतृत्व आफूले लिने बताउनु भएको थियो। सबैभन्दा ठूलो दल एन्नाहदाले राष्ट्रपतिको कदमलाई कुको संज्ञा दिएको छ। प्रधानमन्त्री मेसिसीलाई हटाएर संसद निलम्बन गरेसँगै मेसिसीको समर्थनमा हजारौं नागरिक सडकमा आएका छन्। कोरोना महामारी नियन्त्रणमा सरकारले अपेक्षाकृत भूमिका खेल्न नसकेको भन्दै ट्युनिसियाली नागरिकले सुशासनको लागि आन्दोलन गर्दै आएका थिए, तर राष्ट्रपतिले प्रधानमन्त्रीलाई हटाइदिनु भएको छ। प्रदर्शन चर्किँदै गएपछि राष्ट्रपतिले सेना परिचालन गर्ने चेतावनी दिनुभएको हो। नेपाल दर्पणमा अब केही खेल खबर। पाकिस्तानका पूर्व कप्तान शाहिद अफ्रिदीले नेपालबाट क्रिकेट खेल्ने भएका छन्। अफ्रिदीले काठमाडौँको किङ्स 11बाट चौथो संस्करणको एभरेस्ट प्रिमियर लिग EPL T20 क्रिकेट प्रतियोगिता खेल्ने भएका हुन्। काठमाडौँको किङ्स 11ले आज काठमाडौँमा एक कार्यक्रमका बीच पाकिस्तानका भेटरन खेलाडी अफ्रिदीले आफ्नो टिमबाट EPL खेल्ने जानकारी गराएको हो। चौथो संस्करणको EPL आउँदो सेप्टेम्बर 25 देखि अक्टोबर 9 तारिकसम्म हुनेछ। प्रतियोगितामा काठमाडौँसहित 6वटा फ्रेन्चाइज टोलीले प्रतिस्पर्धा गर्नेछन्। नेपालमा आयोजना भएको 13औं दक्षिण एसियाली खेलकुद साग अन्तर्गत एथलेटिक्स खेलका पदक विजेता खेलाडीलाई नगद सहित सम्मान गरिएको छ। नेपाल एथलेटिक्स संघले आज एक कार्यक्रम गरी एथलेटिक्सका 8 पदकधारी तथा खेलाडीलाई सम्मान गरेको हो। 13औं साग अन्तर्गत एथलेटिक्समा नेपालले 3 स्वर्ण सहित कुल 8 पदक जितेको थियो। स्वर्ण विजेता खेलाडीलाई जनही 1 लाख रुपैयाँ, रजत पदक विजेता खेलाडीलाई जनही 35,000 र कांस्य पदक विजेतालाई जनही 20,000 रुपैयाँका दरले रकम प्रदान गरिएको छ। र जापानको टोकियोमा चलिरहेको 32औं ग्रीष्मकालीन ओलम्पिकमा जापान 8वटा स्वर्ण पदकसहित शीर्ष स्थानमा उक्लिएको छ। जापानले 8 स्वर्ण, 2 रजत र 3 कांस्य सहित 13 पदक जितेको छ। दोस्रो स्थानमा रहेको अमेरिकाले 7 स्वर्ण, 3 रजत र 4 कांस्य सहित 14 पदक जितेको छ। चीन 6 स्वर्ण सहित तेस्रो स्थानमा छ। चीनले 6 स्वर्ण, 5 रजत र 7 कांस्य सहित 18 पदक जितेको छ। रुस ओलम्पिक काउन्सिलले 4 स्वर्ण जितेको छ भने बेलायत र दक्षिण कोरियाले 3-3वटा स्वर्ण पदक जितेका छन्। अस्ट्रेलिया र कोसोभोले 2-2वटा पदक जितेका छन्। इटली, हङकङ, क्रोएसिया, फिलिपिन्स, क्यानाडा, फ्रान्स, हंगेरी, ट्युनिसिया, अस्ट्रिया, स्लोभानिया, इक्वेडर, इरान, नर्वे, थाइल्याण्ड र उज्बेकिस्तानले 1-1वटा स्वर्ण पदक जितेका छन्। खेल खबरसँगै उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणको समय सकिनै लागेको छ। बिदा हुनु अघि आजका मुख्य खबरका शीर्षकहरू फेरि एकपटक। कोरोना संक्रमण फेरि बढ्न थाल्यो। असोजमा तेस्रो लहर आउन सक्ने स्वास्थ्य मन्त्रालयको अनुमान। अक्सिजन सिलिन्डर तथा प्लान्टहरू चुस्त राख्न प्रदेश स्वास्थ्य निर्देशनालयलाई निर्देशन। विद्युतको महसुल घटाउने ऊर्जा मन्त्रालयको तयारी। गरिबलाई निशुल्क बिजुली दिने मन्त्री भूषालको योजना। जनता समाजवादी पार्टीको आधिकारिकता उपेन्द्र यादव पक्षले पायो। 40% सांसद र सदस्य पुर्याउन सकेमा महन्त ठाकुरले नयाँ दल दर्ता गर्न पाउने। ट्युनिसियामा राष्ट्रपतिले प्रधानमन्त्रीलाई हटाएपछि पक्ष र विपक्षमा आन्दोलन चर्कँदै सेना परिचालन गर्ने राष्ट्रपति काइसको चेतावनी। र पाकिस्तानका पूर्व कप्तान शाहिद अफ्रिदीले नेपालमा क्रिकेट खेल्ने 8 स्वर्ण सहित जापान टोकियो ओलम्पिकको शीर्ष स्थानमा, चीन तेस्रोमा झर्यो। आजको नेपाल दर्पण सकिएको छ। प्रविधिमा साथ दिने साथी संघर्ष विष्ट र सरोज थापासँगै हामी भोजेन्द्र बस्नेत र अर्जुन पोखरेल पनि बिदा हुन्छौं। कोरोनाको जोखिम कायमै रहेकोले सुत्नु अघि पनि साबुन पानीले मिची 20 सेकेन्डसम्म हात धुन नबिर्सनुहोला। नमस्कार।